नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। बिहिबार थप 147 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल संख्या 18,200 नाग्यो। मोरङ विराटनगरको विराट नर्सिङ होमका चिकित्सकलाई कोरोना संक्रमण पुष्टि, अनिश्चितकालका लागि सिल। सरकारले बङ्गलादेश सरकार र त्यहाँको निजी क्षेत्रलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान कुनद्वारा बङ्गलादेशकी राजदूत मास्फी विन्ते सामसँग आग्रह। 5 दिन अघि सुनसरीको सिमानामा सशस्त्र प्रहरीको गोली लागेर घाइते भई उपचार दिवाको मृत्यु, 10,00,000 रुपियाँ दिन पहल गरिने सहमति। धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख सहितको टोली काठमाडौँमा कोशी राजमार्ग, कोशी करिडोर, खानेपानी लगायतका विषयमा सम्बन्धित मन्त्रालयसँग छलफल जारी। झापामा पोखरीमा डुबेर 3 बालकको मृत्यु, हुनेमा भद्रपुर 2 डिगाउँका 10 वर्षीय अङ्कुश तामाङ, 14 वर्षीय करण थामी र 12 वर्षीय अर्जुन थामी। 1 वर्षदेखि रिक्त रहेको बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको रजिस्ट्रार पदमा डाक्टर मोहन चन्द्र रेग्मीद्वारा पदभार ग्रहण। उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र बहादुर कार्कीद्वारा कार्यकालको सफलताको शुभकामना। र शेयर बजारमा कारोबार निकै उतार चढाव। बिहिबार थप 147 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार योसँगै नेपालमा कुल संक्रमितको संख्या 18,241 पुगेको छ। बुधबार 100 र मङ्गलबार 150 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 156 जनाले कोरोना जितेका छन्। कोरोना जित्नेको संख्या 12,840 पुगेको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 5,358 जना रहेका छन्, जसमध्ये प्रदेश एकमा 124 जना रहेका छन्। हालसम्म 42 जनाको कोरोनाका कारण ज्यान गएको छ। मोरङ विराटनगरको विराट नर्सिङ होमका चिकित्सकलाई कोरोना संक्रमण पुष्टि भएपछि अनिश्चितकालका लागि सिल गरिएको छ। विराटनगर महानगरपालिकाले नर्सिङ होमका सञ्चालक चिकित्सकलाई नै कोरोना देखिएपछि सिल गरेको हो। चिकित्सकलाई नै देखिएपछि त्यहाँ कार्यरत चिकित्सक, कर्मचारी र उपचारमा आउनेहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने तयारी भइरहेको छ। नाम, ठेगाना र फोन नम्बर गलत दिएर कोरोना परीक्षण गराएका थिए। ती सञ्चालक चिकित्सकले नर्सिङ होमको व्यापारमा गिरावट आउने भन्दै कोरोना पोजिटिभ आफूलाई भएको लुकाएर महानगर प्रहरी र स्वास्थ्य कर्मीलाई गुमराहमा राखेका थिए। उनलाई बुधबार नै कोरोना भएको पुष्टि भएको थियो। महानगरको स्वास्थ्य महाशाखाका प्रमुख रमेश कार्कीले विराट नर्सिङ होम सिल गरिएको बताउनुभयो। मन्त्रालयहरूसँग समन्वय गरेर सिल गरिएको उहाँले बताउनुभयो। अर्को सूचना जारी नभएसम्म सिल रहने बताइएको छ। सरकारले बङ्गलादेश सरकार र त्यहाँको निजी क्षेत्रलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तले ऊर्जा क्षेत्रमा बङ्गलादेश सरकार तथा निजी क्षेत्रका लगानी गर्न आग्रह गर्नु भएको हो। नेपालका लागि बङ्गलादेशकी राजदूत मास्फी विन्ते सामसँग बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा भएको विदाई भेटमा मन्त्री पुनले यस्तो आग्रह गर्नुभएको थियो। भेटमा नेपाल र बङ्गलादेशबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी भएको स्मरण गर्दै मन्त्री पुनले त्यसलाई दुई देशबीच ऊर्जा व्यापारका लागि कोसी ढुङ्गाको संज्ञा दिनुभयो। नेपाल र बङ्गलादेशबीच 2075 साल भदौ 28 ढाकामा भएको पावर एन्ड एनर्जी सम्मेलनमा बङ्गलादेशले नेपालबाट आगामी सन् 2040 9,000 मेगावाट बिजुली खरिद गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको थियो।
पांच दिन अघि सुनसरी को सीमा में सशस्त्र प्रहरी को गोली लगे घाइते भई उपचारत युवा को मृत्यु भएपछि 10 लाख रुपया दिने सहमति भएको छ। हरिनगर गाउँपालिका सात खुस्की स्थित दसकजा नजिक सन् 2 गते राति सशस्त्र संघ को झड़प में गोली लगे स्थानीय 21 वर्षीय शाहवाज मिया घाइते बनेका थिए। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान में उपचार को क्रम में आज मृत्यु भएको हो। तस्करी में संलग्न रहेका मियालाई नियन्त्रण में लिन खोज्दा सशस्त्र प्रहरी माथि नै आक्रमण भएको थियो। मृतक परिवारले क्षतिपूर्ति दिनुपर्ने र शहीद घोषणा गर्नुपर्ने माग राखेका थिए। उनको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने गरी सहमति बनेको प्रमुख जिल्ला अधिकारी फणीन्द्र पोखरेलले बताउनुभयो। त्यसका लागि प्रजियाले सरकारसँग पहल गर्ने भएको छ। हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले जिल्ला प्रशासन कार्यालयसँग मृतकलाई क्षतिपूर्ति दिने र घटनाको सत्य तथ्य छानबिन गरेर दोषी देखिए कारवाही गर्ने सहमति भएको जानकारी दिनुभयो। धरान उपमहानगरपालिकाका प्रमुख उपप्रमुख सहितको टोली काठमाडौँ पुगेका छन्। टोलीमा नगर प्रमुख तिलक राई, उपप्रमुख मन्जु भण्डारी सुवेदी, धरान 17 का वडाध्यक्ष सूर्य बहादुर भट्टराई लगायत रहेका छन्। टोलीले कोशी राजमार्ग, कोशी करिडोर लगायतका विषयमा सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरिरहेको छ। कोशी राजमार्गमा पर्ने धरानको सडक 80 फिटको बनाउनका लागि नीतिगत निर्णय गरिएको थियो। धरान 17 का वडाध्यक्ष मनोज भट्टराईका अनुसार ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङ लगायतसँग भेटेर छलफल चलिरहेको छ। त्यसबीचमा धरानको खानेपानी, कोशी करिडोरको विद्युत प्रसारण लाइन लगायतका विषयमा पनि छलफल भएको छ। झापामा पोखरीमा डुबेर 3 बालकको ज्यान गएको छ। निर्माण कम्पनीले लापरवाही पूर्ण ढङ्गले पोखरी खनेर छाडेका कारण पोखरीमा डुबेर बालकको ज्यान गएको परिवारले आरोप लगाएका छन्। झापाको भद्रपुर नगरपालिका 2 पृथ्वीनगर स्थित कमल थाप पर्यटन तथा सिमसार क्षेत्र निर्माण स्थलमा खनिएको पोखरीमा डुबेर बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मृत्यु हुनेमा भद्रपुर 2 डिगाउँका 10 वर्षीय अङ्कुश तामाङ, 14 वर्षीय करण थामी र 12 वर्षीय अर्जुन थामी रहेको जिल्लाका डिएसपी राकेश थापाले जानकारी दिनुभयो। बुधबार दिउँसो कमलथाप पर्यटन तथा सिमसार क्षेत्र निर्माण स्थलमा खनिएको पोखरीमा माछा मार्न र पौडी खेल्न उनीहरू त्यहाँ पुगेका थिए। दिउँसो अबेरसम्म नफर्किएपछि उनीहरूको खोजी कार्य सुरु भएको थियो। प्रहरीले बिहिबार बिहान थामी दाजुभाइको पोखरीमा पुरिएको अवस्थामा फेला पारेको थियो। 1 वर्षदेखि रिक्त रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान थरानको रजिस्ट्रार पदमा आजदेखि डाक्टर मोहन चन्द्र रेग्मीले पदभार ग्रहण गर्नुभएको छ। केही दिन अघि सहकुलपति समेत रहनुभएका स्वास्थ्य मन्त्री भानुभक्त ढकालले नियुक्त गर्नुभएपछि आजदेखि पदभार ग्रहण गर्नुभएको हो। कार्यक्रममा उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र बहादुर कार्की, अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाह, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल लगायतको उपस्थितिमा पदभार ग्रहण गर्नुभएको थियो। उहाँले रजिस्ट्रार पदमा नियुक्त हुनुभएका डाक्टर रेग्मीलाई कार्यकाल सफलताको शुभकामना दिनुभयो। त्यसै क्रममा प्रतिष्ठानमा नियुक्त भएका डाक्टर गिरीले आफ्नो 100 दिनको कार्यभारका बारेमा समेत बताउनु भएको थियो। उहाँले प्रतिष्ठानको परीक्षा प्रणालीमा सुधार, गुणस्तर निर्धारण संयन्त्रको विकास, अनुगमन तथा मूल्याङ्कन प्रणालीको सुदृढीकरण लगायतमा आफू कटिबद्ध रहेको बताउनुभयो। शेयर बजारमा साताको अन्तिम दिन आज शेयरको कारोबार निकै उतार चढावपूर्ण भएको छ। कारोबारमा आएका 187 कम्पनीमध्ये 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेर बजार बन्द भएको छ। 2 दिन निरन्तर ओह्रालो लागेको सेयर बजार आज भने केही सुधार भएको छ। आज नेप्से 10.13 अङ्कले वृद्धि भई 1442.61 अङ्कमा पुगेर बन्द भएको छ। 187 कम्पनीका 40,29,969 किता सेयर 28,649 पटक खरिद बिक्री हुँदा 1,32,71,35,218 रुपियाँको कारोबार भएको छ। कारोबारको आकार भने अघिल्लो दिनको तुलनामा आज 20,53,00,000 रुपियाँले घटेको छ।
कारोबारमा आएका 12 उपसमूहको सूचक मध्ये होटल निर्जीवन बिमाको सूचक 2% बढेको छ भने जीवन बिमा र लघु वित्तको सूचक 1% बढेको छ। बैंकिङ, व्यापार, जलविद्युत, वित्त, उत्पादन अन्य उपसमूहको सूचक पनि सकारात्मक भएका छन्। आज विकास बैंक र म्युचुअल फन्डको सूचक भने 1% ऋणात्मक भएको छ। लायन्स क्लब अफ इन्टरनेसनल डिस्ट्रिक्ट 3-5A1 बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई COVID-19 परीक्षणमा प्रयोग हुने VTM किट प्रदान गरेको छ। बुधबार बिपी प्रतिष्ठानको उपकुलपति कार्यालयमा किट प्रदान गरिएको हो। लायन्सले 1400 थान VTM किट प्रदान गरेको लायन्स 3-5A1 प्रथम उपाध्यक्ष रेवत बहादुर कार्की लगायतको समूहले उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीलाई सामग्री हस्तान्तरण गरेका छन्। कार्यक्रममा उपाध्यक्ष कार्कीले सेवाग्राहीले राम्रो सेवा पाउन नसकेको जानकारी गराउनु हुँदै आवश्यक सुधार गर्न उपकुलपतिलाई आग्रह गर्नुभयो। उपकुलपति गिरीले सहयोगको हिसाब मात्र भन्दा पनि सहयोग गर्ने भावनाको विकास हुनु नै अहम कुरा रहेको बताउनुभयो। चिफ ट्रेनिङ पुल लायन धीरज गुरुङले कार्यक्रम सञ्चालन गर्नुहुँदै लायन्स क्लब इन्टरनेसनल मार्फत नेपालका लागि करिब 6 करोड बराबरको स्वास्थ्य सामग्री प्राप्त भएको जानकारी दिनुभयो। कार्यक्रममा लायन्स 3-5A1 सल्लाहकार गौरीशंकर अग्रवाल, विपिन सुब्बा, मिना पुलामी, टिम एरिया संयोजक रेखा गुरुङ, जिल्ला चिफ टङ्क गुरुङ, जिल्ला सल्लाहकार राजीव दाहाल, लायन्स पदाधिकारीहरू चित्र राई, बलराम राई, सरस्वती सुवाल, सरिता राई गुरुङ, राजन भगत, मोहित अग्रवाल, रुक्मिणी मास्के, कवीर भगत प्रधानाङ्ग, कृति श्रेष्ठ, डाक्टर रोहित रिजाल लगायतको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। बिहिबार थप 147 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल संख्या 18,200 नाग्यो। मोदङ विराटनगरको विराट नर्सिङ होमका चिकित्सकलाई कोरोना संक्रमण पुष्टि, अनिश्चितकालका लागि सिल। सरकारले बङ्गलादेश सरकार र त्यहाँको निजी क्षेत्रलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनद्वारा बङ्गलादेशकी राजदूत मास्फी विन्ते सामसँग आग्रह। 5 दिन अघि सुनसरीको सिमानामा सशस्त्र प्रहरीको गोली लागेर घाइते भई उपचार दिवाको मृत्यु, 10 लाख रुपियाँ दिन पहल गरिने सहमति। धरान उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख सहितको टोली काठमाडौँमा कोशी राजमार्ग, कोशी करिडोर, खानेपानी लगायतका विषयमा सम्बन्धित मन्त्रालयसँग छलफल जारी। झापामा पोखरीमा डुबेर 3 बालकको मृत्यु, मृत्यु हुनेमा भद्रपुर 2 डिगाउँका 10 वर्षीय अङ्कुश तामाङ, 14 वर्षीय करण थामी र 12 वर्षीय अर्जुन थामी। 1 वर्षदेखि रिक्त रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको रजिस्ट्रार पदमा डाक्टर मोहन चन्द्र रेग्मीद्वारा पदभार ग्रहण। उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र बहादुर कार्कीद्वारा कार्यकालको सफलताको शुभकामना। र शेयर बजारमा कारोबार निकै उतार चढाव। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।